हेलो साथीहरू, गुड मर्निङ। र आज चाहिँ के भन्छ, दिन चाहिँ एकदमै दामी भइरहेको छ है, घाम लागेर है कस्तो राम्रो भइरहेको छ। र तपाईँहरूलाई चाहिँ आज म है आज कस्तो दिन भयो भनेर चाहिँ टेरेसबाट चाहिँ हाम्रो भ्यू देखाउँदैछु ल, आजको दिनको भ्यू। र 5 दिन है साथीहरू कन्टिन्युस रेनफल भइरहेको थियो है, केही यताउता केही देखेकै थिएन है। र 5 दिन बाद चाहिँ यसरी उग्रेको छ है, अलिअलि घाम पनि लाग्दैछ। लु हेर्नुहोस् है साथीहरू यो भ्यू। आजको मैले ब्रेकफास्टहरू सबै बनाइसकेँ हो। हेर्नुहोस् है, दिदीले चाहिँ इस्कुस खान्छु भन्नुभयो हो, त्यही भएर चाहिँ इस्कुस बनाइदियो हो। त्यहाँदेखि यहाँनिर चाहिँ पुरी र इस्कुस आजको ब्रेकफास्ट चाहिँ हामीले बनाइसक्यो। आजको ब्रेकफास्ट पनि भइसक्यो र थ्याङ्क यू गाइज फर वाचिङ माई भिडियो।